नमस्कार साथी, तपाईसँग चाहिँ लाइसेन्स त छ हैन, तर यो लाइसेन्स चाहिँ ओरिजिनल हो कि डुप्लिकेट हो त्यो कसरी थाहा पाउने र त्यसलाई हामीले आफ्नो नागरिक एपमा चाहिँ कसरी राख्न सक्छौं र नागरिक एपमा राखिसकेपछि कुनै टाइममा हामी ट्राफिकको चेकमा पर्दाखेरि हामीसँग लाइसेन्स नभए पनि त्यो नागरिक एपको जुन हामीले त्यो सिस्टममा हामीले राखेको जुन हाम्रो लाइसेन्स नम्बर छ, हाम्रो लाइसेन्सको डिटेल छ, त्यो देखाउँदाखेरि हामी त्यहाँबाट कसरी छुटकारा पाउन सक्छौं। जुन लाइसेन्स नम्बर रहेको छ त्यो नम्बर नागरिक एपमा चाहिँ तपाईको एक्सेप्ट गर्यो भने तपाईको जुन लाइसेन्स छ त्यो चाहिँ ओरिजिनल लाइसेन्स हो भन्ने कुराहरु पनि थाहा भएको हुनाले जति पनि हाम्रा दर्शकबिन हुनुहुन्छ उहाँहरूले यो चाहिँ नागरिक एपमा तपाईको लाइसेन्स चाहिँ एड गरिहाल्नु होला। र अब कसरी गर्ने त्यसको बारेमा जानकारी दिनको लागि मैले अब मोबाइल स्क्रिन चाहिँ शेयर गर्छु। जस्तै मैले मोबाइल स्क्रिन चाहिँ शेयर गरेको छु। तपाई एकचोटी चाहिँ प्ले स्टोरमा जानुहोस्, प्ले स्टोरमा गएर नागरिक एप चाहिँ सर्च गर्नु होला र यहाँ अपडेट भएको छैन भने अपडेट गर्नु होला, किनभने यो चाहिँ अहिले लेटेस्ट अपडेटमा चाहिँ यो अहिले यो अप्सन आएको छ। त्यो भएको हुनाले त्यहाँ अपडेट गरिसकेपछि मात्र यसलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि यहाँ चाहिँ यस्तो इन्टरफेस खुल्दछ। यहाँ अहिले नयाँ चाहिँ ड्राइभिङ लाइसेन्स भनेर आएको छ र यस्तै गरी तपाईले यसमा पेन अनि पुलिस क्लियरेन्स रिपोर्टहरु, भेहिकल ट्याक्स लगायत चाहिँ थुप्रै चाहिँ यहाँ फिचरहरु रहेको छन् र आज हामीले चाहिँ आफ्नो जुन लाइसेन्स रहेको छ त्यसलाई चाहिँ हामीले कसरी चाहिँ यसमा चाहिँ यो सिस्टममा चाहिँ हामीले एड गर्ने त्यो चाहिँ हामीले सिक्न थालिरहेको छौं। त्यो भएको हुनाले तपाई चाहिँ यहाँ जुन यो ड्राइभर लाइसेन्स भनिरहेको छ यसमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि यहाँ जुन देखिराख्नु भएको छ ड्राइभर लाइसेन्स नम्बर, यो चाहिँ जुन हाम्रो यो लाइसेन्सको यो माथिल्लो जुन यो लाइसेन्स देखिराख्नु भएको छ यो लाइसेन्सको यो भागमा जस्तै तपाईको बोर्ड ग्रुपदेखि चाहिँ यो माथि यो भागमा चाहिँ रहेको हुन्छ त्यो नम्बर चाहिँ यहाँ हान्नु होला। म चाहिँ हान्न लागिरहेको छु र यो सम्पूर्ण हानिसकेपछि यसलाई चाहिँ सबमिट गर्नुहोस् र सबमिट गरिसकेपछि तपाईको सम्पूर्ण यहाँ डिटेल्सहरु चाहिँ आउँछ र तपाईको ओरिजिनल छ भने चाहिँ यो सम्पूर्ण डिटेलहरु आउँछ। तर तपाईको लाइसेन्स चाहिँ डुप्लिकेट हो भने तपाईको त्यहाँ इन्फर्मेसनहरु चाहिँ आएको हुँदैन। त्यहाँ यहाँ चाहिँ तपाईको लाइसेन्स नम्बर, एड्रेस लगायत तपाईको यो जे छ यो सेम चाहिँ यहाँ चाहिँ शो गर्दछ र यहाँ पनि भनेको छ एबभ डिटेल्स आर डिस्प्ले एज पर यु रेकर्ड इन डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्ट भनेर चाहिँ यहाँ भनेको छ। तपाईको चाहिँ डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्टमा जे रेकर्ड छ त्यो चाहिँ यहाँ त्यहाँ शो गरेको छ भनेको छ र यहाँ चाहिँ शो गर्यो भने तपाईको लाइसेन्स चाहिँ ओरिजिनल हो भनेर चाहिँ तपाईले थाहा पाउन सक्नुहुन्छ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो र तपाई चाहिँ कुनै ट्राफिक जाममा फसे पनि अब चाहिँ डर भएन, किनभने तपाईले नागरिक एपको तपाईको लाइसेन्स रहेको छ यो लाइसेन्स तपाईले शो गर्नुभयो भने त्यहाँबाट तपाई छुटकारा पनि पाउन सक्नुहुनेछ। आजको यो सामग्री तपाईलाई कस्तो लाग्यो र यस्तै नयाँ सामग्रीको लागि हाम्रो यस च्यानललाई तपाईले अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाससहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईको दिन शुभ रहोस्। जय नेपाल।